Hello, guys, and welcome back to the podcast. And I'm Ayush. I'm Bachan. And in this podcast, we talk about movies, TV shows, games, and pretty much everything nerdy in between. And TV shows as well, if I didn't say it. So आजको एपिसोड चाहिँ टिभी सोजमै गर्नु मन थियो मलाई. Okay. सो टिभी सोजभित्र पनि अलिकति अझ स्पेसिफिक भएर गरौँ जस्तो लाग्यो कि बिकज अब वी नो इच अदर अनि हामीलाई त थाहा छ वाट वी लाइक वाट वी डोन्ट लाइक भने जस्तो तर पनि दिस इज वान एस्पेक्ट अफ टिभी सोज द्याट वी रियली लाइक भने जस्तो हुन्छ नि द्याट वी कनेक्टेड कुराहरू गर्दाखेरि पनि अनि सो त्यो टपिक चाहिँ इट्स सिटकम्स राइट वी हेभ दिस भेरी के भने अन्डरलाइनिङ love in our hearts for sitcoms भने जस्तो हुन्छ नि there's something about it that we really like अनि we really connected हामी दुईजना पनि through it so आजको टपिकमा चाहिँ let's just talk about हुन्छ नि why we love sitcoms अथवा अझ more properly भने the beauty of sitcoms भनेर हुन्छ नि Okay. so starting off तिमीलाई नै एउटा क्वेसन जस्तो नै गरौँ होइन क्वेसन भन्दा पनि जेनरली भन न लाइक इन यर लाइफ when you started taking in media and everything यो सिटकम्सहरू चाहिँ हाउ वाज इट इन्ट्रोड्युस टु यु अर हुन्छ नि तिम्रो गेटवे चाहिँ कस्तो थियो भने जस्तो कि Gateway into sitcoms. Yeah. Okay, त्यो सोच्दाखेरि चाहिँ लाइक हुन्छ नि वेर यु इन्फ्लुएन्स्ड बाई समथिङ अर लाइक जस्ट लाइक इन जेनरल यर जर्नी अफ सिटकम्स भने जस्तो मैले बुझेँ के भन्नु खोजेको त्यो त्यही सोच्दैछु खास मेरो जर्नी त्यसो सिटकम्समा वियर्ड त भने जे कुरा वियर्ड भनेर भन्नु वियर्ड गाई तर आई थिङ्क अनकन्सियसली नै म लागे जस्तो भयो छ यो सिटकम्स जर्नीहरूमा बिकज like I said, I was a kid who grew up in front of TV, and I was consuming everything that was out there. So yes, sitcoms पनि त्यसकै एउटा पार्ट थियो. Right. That I consumed. It's just like you found it in your way भने जस्तो I think टिभीमा आउँदा आउँदै त्यसो टिभीमा आउँदा नै कन्ज्युम भयो लाइक आई थिङ्क अहिले सोच्दाखेरि द फर्स्ट फ्यु सिटकम्स द्याट आई एक्चुली कन्ज्युम्ड थाहा भएको चाहिँ समथिङ फ्रम द डिज्नी जस्तो लाग्छ लाइक हाना मोन्टेना एन्ड द स्विट लाइफ अफ ज्याक एन्ड नै होला राइट डिज्नी सोज भनौँ न इन जेनरल या अदर देन द्याट अब नर्मल सिटकम्सहरू चाहिँ लाइक आई न्यू द्याट इट वाज कुल सोज सिटकम्स भन्थ्यो भने थाहा थिएन त्यो बेलासम्म ओके बट जस्तो त्यो क्याजुअल टिभी भ्युइङ गर्दाखेरि चाहिँ देखिन्थ्यो इट फिल लाइक भेरी कुल सोजहरू हुन्छ नि सिटकम्सहरू चाहिँ इन्ट्रेस्टिङ इभेन्ट्सहरू भइरहेको हुने एन्ड देयर दिस लाफ ट्र्याक गोइङ अन अनि क्यारेक्टर्स आर रियाक्टिङ भेरी डिफ्रेन्टली सो या त्यही होस् लाग्यो मेरो जर्नी चाहिँ इन्टु सिटकम्स मेरो चाहिँ हल्का डिफ्रेन्ट छ कि जस्तो लाग्यो हुन्छ नि तिमीले ठ्याक्कै त डिज्नी भन्दाखेरि पनि अहिले चाहिँ ठ्याक्कै तिमीलाई हो त भने जस्तो भयो कि हुन्छ नि मेरो पनि लाइक सबै हाम्रो अब एज ग्रुपहरूको लाइक अर्ली टिन्स भनौँ न होइन अर्ली टिन्स सुरु हुँदाखेरि त त्यही नै थियो होला मेरो पनि हुन्छ नि डिज्नी सोजहरू नै हेरेरै हुर्किया हुनु चाहिँ अनि त्यही डिज्नी सोजहरू हेर्दा चाहिँ हाम्रो आउनुमा के त स्टार वर्ल्डहरू आउँथ्यो यताउता आउँथ्यो होइन त्यसमा त्यो आइरहेको हुन्थ्यो नि त सिटकम्सहरू त पहिलादेखि नै अनि आई थिङ्क अपिल चाहिँ कसरी भएको थियो होला भने नि मैले त्यही हो कि मेरो पनि टिभी सोजहरूको इन्ट्रोड्युस प्रपर टिभी सोजहरू हुन्छ नि बाहिरको टिभी सोजहरू हेर्न थालेको सिटकमहरूबाटै हो कि खासमा बिकज एट द्याट एज हुन्छ नि एट द्याट लेभल अफ मेच्योरिटी यु नट रियली गोइङ टु गेट इन्टु द सिरियस स्टफ भने जस्तो हुन्छ नि त्यो कार्टुनहरू नै हेरिन्थ्यो हुन्छ नि एनिमेटेड सोजहरू हेरिन्थ्यो अनि त्यही डिज्नीको सोजहरू हेरिन्थ्यो अनि त्यही रमाइलो लाग्थ्यो बिकज मेन क्यारेक्टरहरू पनि बच्चाहरू नै हुन्थ्यो एन्ड देन यु काइन्ड अफ लाइक रिलेट टु इट इन सम वे अर दि अदर अनि स्कुलको कुरा हुन्थ्यो यताउता एन्ड रमाइलो लाग्ने नि त हेर्दाखेरि अनि त्यही हेर्दा हेर्दै आई थिङ्क सिटकम्सहरू चाहिँ कसरी अपिल भयो भन्दाखेरि चाहिँ इभन दो देवर लाइक थिङ्स अडल्ट कुराहरू नै गरे पनि नट लाइक अडल्ट द्याट वे तर अलिकति मच्योर्ड कन्टेन्टहरू नै भए तापनि आई फिल लाइक सिटकम्सहरू चाहिँ दे हेभ भेरी एउटा अन्डरलाइनिङ लाइट हार्टेडनेस हुन्छ नि त दे डोन्ट टेक इट थिङ्स टु सिरियसली भने जस्तो त्यही लाफ ट्र्याककै कुरा गर्दाखेरि पनि जस्ट द फ्याक्ट द्याट देयर इज अ लाफ ट्र्याक त्यो यु डोन्ट टेक इट 100% सिरियसली लिँदैन नि त इफ यु डोन्ट अन्डरस्ट्यान्ड इट प्रपरली भने जस्तो त्यो अर्ली एजमा चाहिँ त्यस्तै कुराहरूले चाहिँ इट अपिल टु मी भने जस्तो कि अनि अब यङ एजमा अब हेरियो सिटकम्सहरू होइन मेजर सिटकम्सहरू हेरियो के भनेर विल गेट इन्टु इट बिस्तारै अनि त्यही हेर्दै लाइक यु जस्ट गेट अपिल टु इट हुन्छ नि एउटा एपिसोडमा 95% को ह्युमर नबुझे पनि तिनीहरूको त्यो एक्टिङ अनि त्यो हुन्छ नि त्यो करिजमा हुन्छ नि क्यारेक्टरहरूको एक्टर्स लाइफस्टाइलहरू त्यो चाहिँ देखाउँछ अनि त्यही रमाइलो लाग्ने कि हेर्दाखेरि हुन्छ नि पुरै नबुझे पनि हुन्छ नि कहाँ अब युएसको हुन्छ नि त्यहाँ बाहिरतिरको लाइफस्टाइल हुन्छ नि कफी सप रे यताउता फ्रेन्डसिप रिलेसनसिप्सहरू त्यसै भने बल्ल बल्ल आफ्नो पनि इमोसन्सहरू बढिरहेको हुन्छ गरेर हुन्छ एन्ड इन अ वे काइन्ड अफ लाइक यु गेट इन्फ्लुएन्स्ड बाई दोज स्टफ्स एज वेल अनि बच्चाको बुद्धि देख्थ्यो त भने ल मेरो लाइफ पनि यस्तै हुन्थ्यो कि भने जस्तो हुन्छ नि यस्तै हुने हो क्या अडल्ट भइसकेपछि भने जस्तो हुन्छ एउटा एक्सपेक्टेसन्स आफ्नै लाइफमा इन्फ्लुएन्स भएर एक्सपेक्टेसन आफूलाई नै एक्सपेक्टेसन राखेको भने जस्तो फिल हुन्थ्यो कि मलाई त्यही रमाइलो लाग्थ्यो कि मलाई चाहिँ
I feel like any more I think I got into it a little too early पनि जस्तो लाग्छ हुन्छ नि because मेरो फ्रेन्ड सर्कलमा not really that many people that actually watched shows Okay. or movies हुन्छ नि त्यस्तो धेरै हेर्दैन थियो जस्तो लाग्छ कि and because मैले पहिला पनि भनिरहेको मेरो ड्याडी used to watch a lot of films so फिल्महरू हेर्ने बानी चाहिँ थियो पहिलादेखि नै घरमा अनि सिटकम्सहरू चाहिँ थिएन ड्याडीलाई धेरै and then म त्यो चाहिँ आफैले नै टिभी तिमीले भने जस्तै टिभी हेर्दा हेर्दै नै kind of got like आफै by the way हुन्छ नि जर्नीमा I just got one hitchhiker भने जस्तो हुन्छ नि त्यस्तै खालको जर्नी भयो क्या मेरो सिटकम्समै हुन्छ नि ओके जस्तो तिमीले भन्दा त्यो एडल्ट कन्टेन्टको कुराले गर्दाखेरि लाइक आई थिङ्क आई गट इन्टु अमेरिकन टिभी सोज फर जस्तै टिनेजको दिमागको लागि एडल्ट कन्टेन्टलाई पनि होजलाई हो इट्स अ कन्फ्युजन राइट भने लाइक when you're 13-14 to watch somebody kiss was like very adult thing त्यो पनि होस् त्यसले पनि लाइक मलाई ड्राइभ गरेर जस्तो लाग्छ कि त्यो सिटकम हेर्नुलाई अनि अर्को कुरा तिमीले भने जस्तै लाइक सिटकमको लाइट हार्टनेस छ भनेको नि आई थिङ्क जस्तै द ब्युटी अफ सिटकम्स ओभर अदर सिरिज भन्नु पऱ्यो भने चाहिँ मलाई अहिले सोचाएर के लाग्यो भन्दाखेरि त्यो लाइट हार्टनेस अनि इट्स लाइक ह्याङ्गिङ आउट विथ फ्रेन्ड्स भन्ने एउटा क्वालिटी आउँछ नि वेन युर वाचिङ सिटकम्स त्यो पनि होस् लाग्छ मलाई ब्युटी चाहिँ सिटकम्सको ओभर अदर सिरिज अल्सो बिकज आई फिल लाइक तिम्रो ममा अलरेडी मिल्छ होला लाइक आई थिङ्क वी बोथ आर काइन्ड अफ लाइक इन्ट्रोभर्टेड किड्स म त अझ थिएँ होइन तिम्रो अझ थाहा छैन मलाई म चाहिँ एकदमै इन्ट्रोभर्टेड थिएँ मेरो साथी नै थिएन घरमा वरिपरि म घरबाट गएर निस्किँदैन थिएँ एज यु क्यान सी सधैँ काउचमा बस्दा बस्दा लाइक यु नो आई बिकेम अ काउच हुन्छ नि बिकेम वान विथ द काउच भने जस्तो हुन्छ नि अनि त्यही भएर पनि लाइक या अनि फ्रेन्ड्सहरू हुँदा नि दिज आर माई फ्रेन्ड्स भने एज अ फिल हुने कि त्यसरी कनेक्ट हुँदो रहेछ कि सो मलाई अर्को क्वेसन लाइक अरू मेन अरू सिरिजहरूमा जानु अगाडि चाहिँ now as much matured as you are and जति एक्सपिरियन्स भइसकेको छ तिम्रो भ्युइङ एक्सपिरियन्ससँग लिएर लाइक how much immersed do you get with sitcoms भने जस्तो कि this is actually a very good question like how much immersed जस्तै रिसेन्ट टाइम्सको जति पनि सिटकम्स छ नि I couldn't find myself getting that immersed into that shows भने जस्तो हुन्छ नि लाइक इफ कसैले पनि मलाई कसैले रेकमेन्ड गर्यो भने पनि लाइक दिस इज अ गुड सो हेर भन्दा लाइक फ्यु एपिसोड हेर्दाखेरि हुन्छ नि के हो यो व्हाट इज ह्यापनिङ यार के वियर्ड भइरहेछ कि त्यो चाहिँ जस्तो सो इन टर्म्स अफ इमर्सिभनेस राइट नाउ चाहिँ आई फाइन्ड भेरी डिफिकल्ट टु फाइन्ड द्याट इमर्सन with any shows that's out there right now. Okay, so what about the shows that you've already watched? हुन्छ नि त्यो त्यसको एक्सपिरियन्स चाहिँ कसरी how do you define it? The shows that I already watched तिनीहरूको चाहिँ अझसम्म हेर्दा नि इमर्सिभ चाहिँ हुन्छु म त्यसमा अनि आई डोन्ट नो त्यसमा आफ्नो नोस्टाल्जिया भएर पनि हो कि के हो ओके या सो त्यसमा चाहिँ मजाले इमर्स हुन्छु लाइक रिवाच गर्दा नि मजाले हुन्छु फर इक्जाम्पल लाइक हाउ आई मेड अ मदर इज द सिटकम आई ग्रो अप विथ हुन्छ त्यो त लाइक रन टाइममै पुरै फलो गर्दै हिस्टोरीहरू पढ्दै फ्यान थ्योरीहरू सबै पढ्दै गरेर हेरेर हो सो इभन त्यो सोजहरू अहिले हेर्दा पनि फेरि त्यो हुन्छ नि त्यही मोमेन्ट फेरि रिलिभ भइरहेको फिल हुन्छ मलाई So alright, let's get into sitcoms तिमीले भनिहाल्यौ so let's just get into a couple of shows that we really like and we really connect with and how measure म त सेकेन्डमा कुरा गरौँ हैन I want to talk about the big bad or the big thing on the top हुन्छ sitcoms which is of course Friends, right? And so मेरो पनि लाइक मेरो अघि फर्स्ट सिटकम्सहरू हेर्दा भन्दाखेरि पनि द फर्स्ट थिङ आई गट इन्टु वाच फ्रेन्ड्स के हुन्छ नि आई वाज रियली यङ अनि त्यही एनिमेटेड सोज अनि डिज्नी सोजहरू हेर्दा हेर्दै स्टार वर्ल्डमा आइरहन्थ्यो फ्रेन्ड्स अनि फ्रेन्ड्सको कन्सेप्ट चाहिँ नहेरे पनि लाइक आई ह्याड द्याट कन्सेप्ट के हुन्छ दिस इज अ सो अबाउट फ्रेन्ड्स भने देयर इज दिस सो भन्ने पनि थियो कि क्यारेक्टरहरू पनि इनोभेट चिनिसकेको छु भने जस्तो हुन्छ नि प्रपरली क्रोनोलोजिकली फलो नगरे पनि ऱ्यान्डम एपिसोड्स पनि हेरिन्थ्यो कि कहिले के हुन्छ बिस्तारै बिस्तारै त्यही ऱ्यान्डम एपिसोड हेर्दा पनि आई क्यान लाइक गट रियली इन्टु इट के हुन्छ नि अनि त्यही हुँदा हुँदा चाहिँ अनि म चाहिँ हेर्नै पर्छ मलाई आई निड टु वाच दिस होल थिङ भने चाहिँ आई थिङ्क त्यहाँबाट चाहिँ मेरो एउटा त्यो बिन्जिङ क्वालिटी चाहिँ त्यहाँबाट इमर्स भएको थियो कि मेरो लाइक रियली अर्ली एजमा आउँछ नि आई वेन्ट टु डिभिडी सप अनि कुन चाहिँ चाइनिज अफ ब्रान्डको त्यो आउँछ नि केसेसहरू त्यो कलेक्सन अफ सिरिजहरू आउँछ नि अफ ब्रान्ड त के भने अब आई डोन्ट नो वाट इट इज हुन्छ जो आउँछ नि प्रपर नै केस हुन्छ नि त्यो डबल फोल्ड भएको भयो अनि त्यही जबरजस्ती ड्याडलाई हुन्छ नि जबरजस्ती भनेर हुन्छ नि यो चाहियो भनेर फ्रेन्ड्स किन लगाएको थियो कि आई स्टिल ह्याभ द्याट ब्याक एट होम त्यो डिभिडी केस त्यो आई जस्ट गट इट अनि आई स्टार्टेड वाचिङ इट एन्ड आई जस्ट कुडन्ट स्टप भने जस्तो द्याट्स हाउ इट स्टार्टेड कि खासमा मेरो सिटकमसँग लभ हुन्छ नि सो लेट्स टक अबाउट फ्रेन्ड्स अ लिटल बिट अनि हाउ मच अफ अ फ्रेन्ड्स फनाटिक आर यु How much of a Friends fanatic am I? I mean, I think I'm as much a fanatic as the other average person who have watched this show. I wouldn't say I'm like deeply into it, but you're an average fan. You're an average fan. I'm an average fan out of it. अनि जस्तै फ्रेन्ड्सको एउटा क्वालिटी चाहिँ त्यही छ कि इट्स अ भेरी के भन्दा लाइक
लेहान सुस लाग्यो इट्स अ भेरी लभेबल सो अन्त इट्स अ भेरी हरेक क्यारेक्टरहरू लभेबल छ त्यसमा भने जस्तो त्यही लाग्छ मलाई मलाई चाहिँ के पनि लाग्छ नि फ्रेन्ड्सकै कुरा गर्दाखेरि चाहिँ आई थिङ्क इट्स द्याट वान अफ दोज सोज द्याट स्ट्यान्ड्स थ्रु टाइम के हुन्छ नि ओके त्यो चाहिँ मनी बिकज इट्स सच एन ओल्ड सो हुन्छ नि लाइक त्यो सोभित्र नै त्यो इयर्स पास भएको थाहा देखिन्छ कि हुन्छ नि द्याट्स हाउ हुन्छ नि ओल्ड इट इज भने जस्तो हुन्छ नि द्याट्स हाउ इभल्भ इट गट थ्रु द इयर्स हुन्छ नि अनि त्यो हेर्दाखेरि पनि लाइक even if like someone a young person discovers friends they're still enjoying it early they still like get into it as much as I got into it when I was young when and the people that watched it when it was actually airing they also love it when they're rewatching it they still love it when and they friends ko ekdam euta unique characteristic cha jasta लाग्छ that show ko चाहिँ that it's actually caters to almost every generation भने जस्तो कि the generation that actually came out when it came out and the generation that found it after the fact that it actually end भइसकेपछि डिस्कभर गरेको अडियन्सहरूलाई पनि के आई थिङ्क त्यो पनि यो कारणले पनि होला कि जस्तै फ्रेन्ड्स इज द ओन्ली सो द्याट आई फाइन्ड इट लाइक ट्रुली अनसम्बल सो जस्तो लाग्छ मलाई चाहिँ नि हुन्छ लाइक एभ्री क्यारेक्टर इज एज लभेबल हुन्छ नि एभ्री क्यारेक्टर हेज देयर ओन जर्नी देयर ओन आर्क एन्ड हरेक एपिसोडमा नि लाइक एभ्री क्यारेक्टरको त्यो बिट्सहरू लाइक इक्वली डिफाइन भयो भने जस्तो नो बडी इज टेकिङ ओभर एनीबडी भने जस्तो सायद त्यो वर्ड सो इट इज वाट इट स्ट्यान्ड्स फर भने इट इज अबाउट लाइक वाचिङ फ्रेन्ड्स पनि भने त्यो पनि राम्रो पोइन्ट हो कि लाइक मलाई पनि त्यही लागेको थियो कि बिकज फ्रेन्ड्स हेर्ने हो भने देयर इज नट वान सिंगल प्रोटेगनिस्ट भने मेन क्यारेक्टर छैन नि त त्यसमा द ग्रुप द ग्याङ एज अ होल आर द प्रोटेगनिस्ट सबैको स्टोरी हो नि त and also I think that is also one factor that helps that series to get the audience that it has because एउटा क्यारेक्टरलाई फलो गर्दाखेरि त you have to get either invested in that character or either you have to relate to that character in some way or the other otherwise किन हेर्ने सो भने जस्तो हुन्छ नि त फ्रेन्ड्समा चाहिँ त्यही छ कि हुन्छ बिकज वान इट्स सेट इन द पास्ट हाम्रो लागि हुन्छ नि पहिलाको छ अनि तिनीहरूको कुरा हामीले रिलेट नभए वी क्यान अन्डरस्ट्यान्ड वेयर देयर कमिङ फ्रम अनि अर्को चाहिँ द भेराइटी अफ कास्ट एन्ड क्यारेक्टर्स द्याट दे हेभ सबैलाई कोही न कोही समवन अर द अदर विल रिलेट टु समवन भने जस्तो के हुन्छ नि लाइक एभ्री वान इज सो डिफ्रेन्ट इन त्यो सोमा हुन्छ नि यु टेक लाइक रसको ह्युमर इज सो डिफ्रेन्ट देन च्यानलर्स ह्युमर एन्ड देन वी हेभ जो वाज लाइक द एभरेज जो फर ल्याक अफ बेटर वर्ड हुन्छ नि हु डजन्ट रियली अन्डरस्ट्यान्ड एभ्रिथिङ बट देन इज स्टिल देयर भने जस्तो एन्ड देन मोनिका एन्ड देन रेचल एन्ड देन फिबी हु इज सच एन एसेन्ट्रिक क्यारेक्टर हुन्छ नि अनि लाइक तिमी र म हेर्दाखेरि पनि हेऱ्यो भने पनि वी माइट कनेक्ट विथ सो डिफ्रेन्ट क्यारेक्टर्स हुन्छ नि अनि आई थिङ्क द्याट्स द ब्युटी अफ फ्रेन्ड्स जस्तो लाग्छ कि मलाई द्याट इट हेज सच एन इन्ट्रेस्टिङ कास्ट द्याट क्याप्चर सो मेनी डिफ्रेन्ट पिपल इन सो मेनी डिफ्रेन्ट वेज भन्ने जस्तो लाग्छ क्या सो लाइक फ्रेन्ड्स हेर्दाखेरि चाहिँ मेरो भन्दा लाइक लेट्स टक अबाउट यु फर्स्ट लाइक डिड यु लाइक बिन्ज इट अर हाउ डिड यु लाइक वाच इट हुन्छ नि फ्रेन्ड्स चाहिँ हाउ डिड यु डिस्कभर इट भनौँ न डिस्कभरी चाहिँ कसरी भएको थियो भन्दाखेरि पछि नै भएको थियो आफ्टर हाउ आई मेट मदर पछि नै डिस्कभर भएको थियो त्यो तर तिमीले भने जस्तो स्टार वर्ल्डमा आउँदाखेरि मैले हेरेर हुन्थ्यो सो ब्याक अफ द माइन्ड सबैको हुँदो रहेछ फ्रेन्ड्स भने के हो सबैलाई थाहा हुँदो रहेछ त्यो स्टार वर्ल्ड जब इन्ट्रोड्युस भएको थियो वा जी क्याफे जब इन्ट्रोड्युस भएको थियो आई थिङ्क वान अफ द फर्स्ट फ्यु सोज नै इन्ट्रोड्युस लाग्छ त्यो राइट अनि म जसमा चाहिँ याद छ कि बिफोर आई स्टार्टेड वाचिङ फ्रेन्ड मैले सिरियस फिनाल चाहिँ हेर्छु त्यो आई न्यू द एन्ड ओके पहिले चाहिँ के हो जे सोको पनि एन्डिङ चाहिँ सबै थाहा हुने भने जस्तो टिभी अगाडि बसेर हेरेर हुन्छु के हेरेर हुन्छु सो अनि त्यसपछि लाइक आफ्टर हाउ आई मेट मदर मैले त्यसपछि अनि फ्रेन्ड्स लाइक प्रपरली बिन्ज गर्न थालेँ त्यसपछि सो तर त्यही आई न्यू हु दिस क्यारेक्टर्स वेयर भने जस्तो सो लाइक इन पप कल्चर टर्म पनि लाइक वेन दे रेफरेन्सिङ समथिङ के रेफरेन्स गरेर थाहा थिएन तर यो कुन चाहिँ सोबाट हो भने चाहिँ त्यो चाहिँ थाहा थियो मलाई सो या मेरो जर्नी चाहिँ त्यही छ त्यसपछि अब भन्नै पऱ्यो भने लाइक आई स्टार्टेड वाचिङ फ्रेन्ड्स बिकज अफ द डिबेट हाउ आई मेट योर मदर अर फ्रेन्ड्स भन्नेबाट लाइक ओके सो हाउ आई मेट योर मदरमा मनपर्छ फ्रेन्ड्स के हो भने डिस्कभर गरौँ भनेर नि हेरेको थिएँ मैले राइट सो you watch Friends and so what's your general idea of it and general consensus भने जस्तो हुन्छ नि how do you find the series as a whole in the short man as something okay भने जस्तो I find it really lovable so like अहिले पनि कमेडी सेन्ट्रलमा it's an easy watch भने it's an easy watch it's like meeting a old friend भने जस्तो like right there is also this quality just जति नै हरेक एपिसोड जति नै हेरे पनि लाइक हुन्छ नि त्यो कमेडी सेन्ट्रलमा आउँदाखेरि म हेरि नै रहा हुन्छु कि लाइक अरू हेर्नु भन्दा लाइक ल यही हेरौँ भने जस्तै भएर हेरेर हुन्छु म राइट इभन नाउ हुन्छ नि इफ यु लाइक इटिङ समथिङ अर के गर्यो ल के हेर्ने भने लाइक फ्रेन्ड्सको एपिसोड हेरिदिउँ न यु जस्ट पुट अन फ्रेन्ड्स एन्ड इन्स्टेन्टली यु नो विच एपिसोड इट इज इन्स्टेन्टली यु नो वाट्स गोइङ टु ह्यापन सबै मोमेन्ट थाहा छ त्यही पनि यु जस्ट इन्जोय इट हुन्छ नि हेरेर रमाइलो लाग्छ कि अनि मलाई चाहिँ पर्सनली भन्दा पनि के भने फ्रेन्ड्सको एउटा क्वालिटी मलाई मनपर्ने भने चाहिँ यो कुरा चाहिँ आई थिङ्क लाइक पछि पनि म टाइन गर्छु होइन तर लेट्स जस्ट से
फ्रेन्ड्सको चाहिँ द आइडिया अफ लभ एन्ड रिलेसनसिप्स इन लाइफ हुन्छ नि त्यो चाहिँ आई फिल लाइक फ्रेन्ड्सले चाहिँ एकदमै इजी र नेचुरल पारामा प्रोग्रेसिभली देखाएको छ जस्तो लाग्छ क्या मलाई सोमा अनि मैले भने लाइक आई वाच इट भेरी अर्ली इन माई डेज हुन्छ नि अनि भर्खरको केटो मलाई अब भर्खर इमोसन्सहरू अलिअलि क्रसेसहरू यताउता हुन थाल्यो बेला फ्रेन्ड्सहरू हेर्दा ल मलाई दिस इज हाउ इट इज भने जस्तो हुन्छ नि एन्ड देन इभन इफ वेन युर वाचिङ इट एपिसोडिक फिल भए पनि देयर इज अलवेज अ क्यारेक्टर आर्क इन द सो एज वेल नि त द क्यारेक्टरको इमोसन्स एन्ड रिलेसनसिप इट बिल्ड्स थ्रु सिजन्स नि त स्पेसली अब रस एन्ड रिचलको त अब अन एन्ड अफ भइरहेको हुन्छ एन्ड देन यु गेट लाइक बिफोर यु योर सेल्फ एक्सपिरियन्स इट फर्स्ट ह्यान्ड यु गेट to experience it in some other way भने जस्तो के हुन्छ नि you get ready for it भने जस्तो in a way हुन्छ नि even though it might not be as realistic as it should be तर त्यही पनि it's depicted in a way that it keeps grabbing you नि त and you kind of connect with it हुन्छ नि क्यारेक्टरमा अनि त्यो रस र रिचलकै कुरा गर्दाखेरि पनि at sometimes you actually feel you are connected with Ross and when you're watching it when यो मुला भन्दा रिचलकै आर्टिक छ यार भने जस्तो तिनीहरू जस्तै हामी पनि we can get to and fro जस्तो हुन्छ कि अनि त्यही हो कि मलाई चाहिँ अघि नै भनेको लाइक द आइडिया अफ लभ एन्ड रिलेसनसिप्स हुन्छ नि एन्ड ह्युमन कनेक्सन्स भने जस्तो हुन्छ नि आई थिङ्क फ्रेन्ड्सले चाहिँ इट गेभ मी द्याट पुस हुन्छ नि एज एन इन्ट्रोभर्ट एज वेल हुन्छ नि टु एक्चुली गो आउट इन टु द वर्ल्ड एन्ड एक्सप्लोर सम थिङ्स भने जस्तो हुन्छ नि के अरे त्यो गरेन भने यु नट गोइङ टु लाइक एक्सपिरियन्स द होल ब्युटी अफ लाइफ भने जस्तो चाहिँ इन अ वे हुन्छ नि त्यस्तो फिल भएको थियो अहिले पुरा फिलोसफिकल लागेको थियो अहिले सोध्दा तोरी लाग्दो रहेछ हुन्छ नि सो या एनिथिङ एल्स फ्रेन्ड्सको तिमीलाई केही टाइम गर्न मन लाग्यो त्यही तिमीले भने लभ एन्ड रिलेसनसिप अनि अर्को कुरा त्यो फ्रेन्डसिप पनि हो अब लाइक अनि त्यो जस्तै एज भास्टली डिफ्रेन्ट एज वी आर फ्रम अमेरिकन कल्चर लाइक सर्टेन मोमेन्टहरू चाहिँ क्लिक हुने रहेछ कि हुन्छ लाइक लाइफमा हुँदाखेरि पनि ए त्यो फ्रेन्ड्समा त्यही भयो त्यो यार मोमेन्ट हुँदै रहेछ सो आई थिङ्क एउटा ब्युटी त त्यो पनि हो फ्रेन्ड्सको कि जस्तै नि कनेक्ट भइँदो रहेछ अनि तर अर्को कुरा त्यो पनि हो वेन जस्तै इफ वाइल वाचिङ इट स्पेसली इन टिनेजर एउटा ट्विस्टेड सेन्स अफ रियालिटी चाहिँ हुने रहेछ त्यसै मेरो साथीहरू त्यसो लाइक पार्नुमा बस्छ यार यिनीहरू छुट्टै मन्दी ठुलो होस् त्यसै गर्छ राइट देन यु रियलाइज ए हाम्रो कल्चरमा त्यस्तो गाह्रो रहेछ इट्स डिफ्रेन्ट भने बिस्तारै बुझ्दै आउँछन् त्यही अनि यस्तो खालको फ्रेन्ड चाहिँ कस्तो हुन्छ अरू सोच भन्दा फ्रेन्ड चाहिँ वेन यु फर्स्ट वाच इट एन्ड वेन यु रि वाच इट लाइक यु एक्सपिरियन्स डिफ्रेन्ट थिङ्स भने जस्तो लाग्छ कि एभ्री टाइम यु वाच इट हुन्छ नि because when you first watch it, it's like just an easy watch and you get invested into the characters, and in the second time when you watch it, you might be a little bit older, you might be a little bit more mature than when you first watched it, and you kind of like relate to it in a different way when you rewatch it, because you've learned a lot since the first time you watched it, and the gap itrama this doesn't happen in real life, but I understand why they're doing it, and कसरी भएको थियो अनि के भएको थियो कस्तो हुँदो रहेछ and maybe okay so यो कल्चरल कुराले चाहिँ नभएको रहेछ and you start understanding it and it's an appreciation बढ्न थाल्दो रहेछ कि त्यसरी चाहिँ हुन्छ नि some things you might not even like it हुन्छ नि अपोजिटमा नि हुनसक्छ त्यो कुरा रिवाच गर्दाखेरि ए यो त I don't relate to it anymore भन्ने जस्तो हुनसक्छ होइन मलाई चाहिँ भएको छैन युजली हुन्छ नि apart from a couple of episodes मलाई almost every episode entertaining लाग्छ फ्रेन्ड्सको हुन्छ नि या सो द फ्रेन्ड्सको कुरा गर्दा तिमीले सुरुमा हाउ मेट योर मदर भनिहाल्यो सो हाउ मेट योर मदर वाज द सेकेन्ड शो द्याट आई वाच मेरो चाहिँ ठ्याक्कै उल्टो भएको थियो क्या फ्रेन्ड्स हेरिसकेपछि आई फिनिस द होल सिरिज आई रिवाच इट अगेन हुन्छ अनि हेर्दा त अनि अब कति चाहिँ हेर्नु भने जस्तो नि हुन्छ नि त एन्ड अब त पुग्यो अब चाहिँ आई निड टु किप इट अ साइड भने जस्तो भएको थियो त्यसपछि माई कजन इन्ट्रोड्युस्ड मी टु कपल अफ सोज त्यतिखेर अरू क्यासलहरू आइरहेको थियो अनि डिफ्रेन्ट चक भन्ने सोज आइरहेको थियो एन्ड वान अफ देम वाज हाउ मेट योर मदर के हुन्छ नि and then I got into के भन्ने a little more के भन्ने grittier side to the sitcoms, not like too much तर friends भन्दा अलिकति more serious and more in a way realistic but not really भने जस्तो हुन्छ नि त्यो भएको थियो कि मलाई चाहिँ हेर्दाखेरि I think जस्तो हाउ आई मेट योर मदरको इन अ वे वान अफ द मोस्ट ब्युटिफुल थिङ मलाई चाहिँ कुरा त्यही लाग्छ स्टार्टेड एउटा सिटकम तर थ्रु आउट द सिरिज त्यो अर्कै कुरामा इभल्भ भयो जस्तो लाग्छ मलाई कमेडी ड्रामा भने जस्तो गयो जस्तो लाग्छ मलाई वान अफ द ब्युटी चाहिँ मैले त्यसलाई साह्रै मदरको इट इभल्भ इन्टु समथिङ एल्स फर द बेटर भने जस्तो फर द बेटर भनौँ राइट मलाई चाहिँ हाउ मेट योर मदरको चाहिँ द फर्स्ट थिङ द्याट आई कनेक्टेड विथ द सो वाज टेड के हुन्छ नि द टेड एज द मेन क्यारेक्टर के हुन्छ नि I thought he was the most coolest guy ever. Ever. I was when young and I even tried to style my hair like he did. I used to like try and beat Ted when I said because I saw myself in him. I want myself to be him when I connect. I want to be him when I
that evolved into connection with the character के हुन्छ नि त्यो नि अरू क्यारेक्टर भन्दा नि टेडसँग चाहिँ आई हेभ लाइक अ भेरी weird kind of connection with that character अनि अहिले पनि हेऱ्यो भने अहिले त झन् अहिले रिकल गर्दा everything that's happened in my life and everything हुन्छ नि from love and relationships and friendships and everything धेरै कुरा रिलेट गर्ने के हुन्छ नि अनि unknowingly the things that happen in the show अथवा the things that Ted learns in the show that also kind of ended up helping me as a human being भने जस्तो लाग्यो के मलाई अर्को ब्युटिफुल कुरा भन्नु भने कस्तो देयर सम एपिसोड जसमा लाइफ लेसन्सहरू कस्तो मजाले सिकाएको लाग्छ जुनले अहिले सोच्दाखेरि पनि ए भने जस्तो हुने कुराहरू जस्तो सो टेडको कुरा गर्दैछ टेडको म पनि कमेन्ट भएको थिएँ म चाहिँ कमेन्ट किन भएको थिएँ भन्दाखेरि एक तरिकाको पम्पसनेस थियो नि टेडमा लाइक ट्राइङ टु बी द इन्टेलेक्चुअल वान इन द ग्रुप भन्ने जस्तो म चाहिँ त्योमा कमेन्ट भएर हुन्थ्यो कि साथीहरू लाइक साथीहरूले त्यसो ब्याक गर्दाखेरि लाइक म जस्तो भने जस्तो हुन्थ्यो कि म चाहिँ टेडसँग उस्तो लाग्थ्यो कि लाइक he's like the two sides of a coin where one side is the philosophical intellect side and the other one is the hopeless romantic and how does that two connect how can that two things be one person when I have to feel because at times he's very philosophical, at times he has very ideal morals, and at times he's very cheesy and he's very hopelessly romantic. Where he doesn't, yeah, and I found myself in that as well, because I'm also a very hopeless romantic. And the things he does and the over the top things he does for love and over the top things he does for his relationships, I felt like yes, even though this might seem ridiculous. मेरो दिमागमा पनि if I really care for that person, if I really like that person, I would go till this extent पनि भएको थियो खालको कुराहरू हुन्थ्यो कि मलाई त्यो हिसाबले नि कनेक्ट भएको थियो कि मलाई या अनि फ्रेन्ड्स र अब हाउ मेट योर मदरको सधैँ त्यो कम्पेरिजन भइरहेको हुन्छ नि त अनि आई थिङ्क फ्रेन्ड्स चाहिँ इभन दो इट इज एन अनसबल तिमीले भने अनसबल ऊ छ सबै ऊ छ क्यारेक्टर्सहरू छ होइन अनि मैले भने कि द्याट इट स्ट्यान्ड्स थ्रु टाइम भन्ने नि होइन हाउ मेट योर मदर चाहिँ आई फिल लाइक इट्स kind of like an evolved version of the ensemble team भने जस्तो लाग्छ हुन्छ नि because यसमा त we have a definitive protagonist हुन्छ नि main character छ and all of them are kind of like a supporting character when you start out at least when you start first few season त्यस्तै छ नि त अनि त्यो हेर्दाखेरि पनि I feel like to some extent How I Met Your Mother-मा चाहिँ the supporting castहरू पनि they are grounded characters जस्तो लाग्छ कि मलाई हुन्छ नि because when you watch Friends like each character को जुन ब्याक स्टोरी र ग्राउन्डेडनेस त खास धेरै आउँदैन नि त इट्स लाइक भेरी एपिसोडिक अनि हेर्दै जाँदाखेरि बिस्तारै बिस्तारै यु अटोमेटिकली गेट द्याट सेन्स अफ कनेक्सन विथ द क्यारेक्टर्स तर हाउ मेट योर मदरमा चाहिँ जस्ट द फ्याक्ट द्याट द वे इट्स स्ट्रक्चर्ड के हुन्छ नि अ टेड फ्रम द फ्युचर टेलिङ his kids the story of how he met his mother their mother हुन्छ नि and then the show actually starts with a flash forward के हुन्छ नि त्यही इन्ट्रेस्टिङ लाग्थ्यो कि मलाई हुन्छ नि अनि आई फिल लाइक फ्रेन्ड्स भन्दा यो चाहिँ लभ र रिलेसनसिप्स एन्ड ह्युमन कनेक्सन के कुरा नै गरे पनि आई फिल लाइक दिस इज फर द मोडर्न टेक अन इट भने जस्तो लाग्छ कि हुन्छ नि बिकज देयर आर थिङ्स द्याट आर सो रिलेटेबल विथ फ्रेन्ड्स बट इट्स सोन इन अ सो भेरी डिफ्रेन्ट वे इन हाउ मेट योर मदरमा इभेन्ट्स एन्ड थिङ्स द्याट एभ्रिथिङ ह्यापन्स हुन्छ नि अनि म चाहिँ अहिले हेर्दा चाहिँ आई थिङ्क आई कनेक्ट मोर विथ हाउ मेट योर मदर देन आई डिड विथ फ्रेन्ड्स जस्तो लाग्छ कि बिकज वान हाउ मेट योर मदर हेर्दाखेरि पर्सनली आई वाज अ लिटल बिट मोर मच्योर्ड एन्ड थ्रु द सिरिज अब लास्ट सिजनसम्म आउँदा त आई वाज अलरेडी मोर मच्योर्ड देन वेन आई अनि बिकज त्यो त फ्रेन्ड्स त बिन्जे गरे अन्त हाउ मेट योर मदर आई ह्याड टु वेट फर इट टु एयर हुन्छ नि त्यसरी हेरेर अन्त नि आई ग्रु अप विथ हाउ मेट योर मदर हुन्छ नि जस्तै तिमीले त्यो फ्रेन्ड्स र हाउ मेट मदरको कुरा भन्दा त्यो आई डोन्ट नो कसले गरेको थियो मैले युट्युबमा हेरेको थिएँ समबडी डिड दिस रियली गुड भिडियो यसै के अनि त्यो तिमीले भने पोइन्ट जस्तै द फ्रेन्ड्स इन इटसेल्फ इज अ भेरी लभेबल सो एन्ड टक्स अबाउट लभ एन्ड रिलेसनसिप इन अ डिफरेन्ट इन अ जस्तै मोर लाइट हार्टेड वे भने जस्तो अब हाउ एज इन हाउ मेट मदर देयर आर टाइम्स वेन इट गोज रियली ग्रिटी आँखामा आँसु ल्याउने टाइमहरू पनि थियो नि मोमेन्ट्स एकदमै रियली भएको थियो नि अनि द गाई वुड डिड द भिडियो यसै नाम बिर्सेँ मैले के थियो त्यसले एउटा राम्रो पोइन्ट चाहिँ के भनेको थियो भन्दाखेरि डिफ्रेन्स एउटा फ्रेन्ड्स हाउ मेट मदरमा के हाउ मेट मदरमा के छ भन्दाखेरि इन फ्रेन्ड्स लाइक फ्रम सिजन 1 टु सिजन 10 द क्यारेक्टर्स आर सिमिलर इन द सेन्स कि लाइक एउटा सिचुएसन आयो भने लाइक हाउ च्यानल विल रियाक्ट टु इन सिजन 1 इज सिमिलर टु सिजन 10 थियो भने लाइक इन हाउ मेट मदर कस्तो लड्नु इन हाउ मेट मदर लाइक द क्यारेक्टरको आर्क ग्रो कस्तो लाइक टेड फ्रम सिजन 1 will not act the same way as the Ted from season 9. Yeah, also specifically as a good example would be Barney's character. Barney's character last season, also explored so much.
Yeah, I think you're right. हुन्छ नि त्यो एस्पेक्टबाट हेर्दाखेरि पनि द वे द क्यारेक्टर्स इभल्भ नेचुरली फिल हुन्छ क्या नेचुरल फिल हुन्छ कि हुन्छ नि इभन दो एन्डमा दे टाइट इन अ वे द्याट्स सेङ लाइक अ कल ब्याक टु द फर्स्ट एपिसोड लाइक काइन्ड अफ हेर्ने भन्दा इट स्टार्ट्स वेयर इट के इट एन्ड्स वेयर इट स्टार्टेड भने जस्तै हुन्छ नि बट देन त्यही सिचुएसन पनि देव ग्रोन सो मच देव हुन्छ नि डेभलप द क्यारेक्टर सो मच या there is a lot of emotion different emotions behind it भने जस्तो जस्तै तिमीले इमोसन कुरा गर्दाखेरि आई थिङ्क जस्तै मैले अघि भनेको थिएँ जस्तै हरेक जस्तै अहिलेको सोहरूमा चाहिँ म कुनैमा कनेक्ट हुँदैन भने हामी मिडियम मदरमा चाहिँ एउटा वियर्ड कुरा त्यो पनि भएको थियो कि लाइक मैले फर्स्ट सो हेरेको हुन त मैले धेरै चाहिँ भन्छ त्यो फर्स्ट एपिसोड मैले हेरेको ऱ्यान्डम एपिसोड थियो स्टार वर्ल्डमा इट वाज सिजन 5 को कुन चाहिँ एपिसोड थियो एपिसोड चाहिँ कुन थियो भन्दाखेरि वेयर टेड इज डेटिङ दिस रेचल बिल्सनको क्यारेक्टर त्यो जुन चाहिँ मदरको रुममेट हुन्छ नि त्यो एपिसोड मैले हेरेको थिएँ कि फर्स्ट एपिसोड द वन वेयर वी सी द फर्स्ट टाइम सी द लेग्स अनि त्यो अम्ब्रेला माउस भन्ने फर्स्ट एपिसोड हेरेको त्यो कन्टेक्स्ट थाहा छैन के हो कस्तो लाइक तर आई वाज रियली हुक्ड भने जस्तै हुन्छ नि लाइक यो त हेर इन्ट्रेस्टिङ कुरा देखाएको छ भने जस्तो लाइक अनि फ्यु डेज लेटर एउटा भाइकोमा गएको थिएँ त्यसले डिभिडीले किनेर मदरको कहिले भाइ म नि हेर्छु भनेर हेरेको थिएँ अनि लाइक त्यसपछि त एउटा के भन्छ लाइक प्रपर फ्यान मैले भएको थिएँ कि म त है लाइक दिस इज भेरी क्रेजी सो भने जस्तो भएको थियो कि सो यहाँ इमोर्जन बेसमा मैले त्यस्तो हुनु खोजेको थिएँ हायर मेरो मदरको चाहिँ एउटा वेird कनेक्सन त्यो पनि भएको थियो मलाई ऱ्यान्डम एपिसोड हेरेको थिएँ हुन त की एपिसोड रहेछ that got me to watch the whole show out there. Right. And I also think that it also depends on where the shows come from. While Friends might not be a personal story, How I Met Your Mother was a very personal story to the creators. After college life based character, the Tetrio character is based on one of the creators, and Marshall character is based on the other creator, Carter Bays and Thomas. Craig Thomas, Craig Thomas, right? And it's like. I think that is one of the reasons why it seems very natural and feels very authentic. So like How I Met Your Mother story arc even though the stories and events might feel so ridiculous and so out of the world, the fact that the backstory behind those characters is based on real life events and real life characters, it gives that soul to the episode. Ridiculous way, they always have this one moment in that episode to connect it all. Every time it's never done like a random episode, random there's always kind of like the future Ted always giving some kind of lesson to the kids in some way or the other. And like I feel like the writing is very important aspect. Yeah, storytelling the different differences about the 2030 मा सुरु भएको छ अनि पास्टको कुरा देखाउँदा त्यो स्ट्रक्चरिङ लाइक त्यो फ्रेमिङ डिभाइस हाम्रो भाषा हुन्छ लाइक समथिङ बिकम स्यान्डविच exactly like this and that was a very clever way of the showrunners as well, because they can't actually show people smoking weed त्यतिखेर live TV मा हुन्छ नि, and then they added त्यो चाहिँ कसरी कनेक्ट गर्दै because he's saying telling the stories to his kids, so obviously weed कुरा त गर्दैन, so के भन्दै स्यान्डविच भन्दै, and every time and that's like a continuing joke throughout the series last सम्म पनि आउँछ नि त, and त्यो एउटा मोमेन्टले पनि कति इम्प्याक्ट पार्ने भने जस्तो हुन्छ नि. Yeah. So like How I Met Your Mother, like before moving on to like what was your first thought in that ending, the finale? The first time I watched it, I didn't like it. I really didn't like it because त्यतिखेरको मेरो level of understanding ले चाहिँ के बुझ्यो भने के चाहिरहेको थियो भने the whole show was revolving around finding the mother, and when the mother actually showed up, I was actually really infatuated with the actress as well. हुन्छ नि क्रिस्टियन मिलोटीको त्यो सिजन कुनमा 7 मा हो देखाउने, लास्टमा 8 मा आउने हो, लास्टमा 8 को लास्ट एपिसोडमा आउँछ. Right. 9 is the final season. So 8 को लास्टमा त्यो ट्रेन स्टेसनमा ठ्याक्क आउँदाखेरि oh my god, finally, through all this pain and suffering that I went through with Ted, finally the mother is here as the Bhathi, and I was looking forward to them being together as a whole, and I wanted a very beautiful not tiger ending first man, and when he actually ends up with Robin at the end, I felt like the show just gave me a slap, and you okay, How I Met Your Mother ama khoje last ma gaera फेरि back where we started when I feel like the first time हेर्दाखेरि चाहिँ. And throughout the years as I've rewatched the show and reprocessed the whole thing in अहिले हेर्दाखेरि चाहिँ I recently watched it last year, couple of months ago सबै सिरिज भ्याएको थिएँ फेरि मैले, अनि अहिले हेर्दा I'm really I am actually satisfied with it now. I have tied my men's amend भइसक्यो मेरो सबै त्यो कुराहरू भने जस्तो फिल भएको थियो कि, because back then when I watched it, I wanted it to be a more fantastical love story हुन्छ नि, तर fairy tale-ish खालको ending चाहिरहेको थियो मलाई, but then in reality things don't really go the way it's supposed to go भने जस्तो. अनि पछि हेर्दाखेरि त
we also kind of like find out that research that it was always supposed to be Robin. Like the whole thing was supposed to start with Robin and end with Robin. So that's how they kind of like structured the show as a whole. About the renew, they had to like expand it and expand it and expand it. That at the end, the creators always thought of Ted to end up with Robin at the very end. In the early shows that here is the moments that they showed of Ted and Christian Miloti's character, the mother character, pani. Earlier, it's very heartwarming and very sweet moments. Okay, we just didn't get to see that when as the film. Okay, and even though the show is called How I Met Your Mother, at the end it is Ted's story. We're seeing it from Ted's side, so it doesn't really matter. Earlier, that's the film. It doesn't. I don't mind it that we couldn't see them together when as the fact was they did get together, and that's the journey that Ted had to get to her. And at the end, if things then don't work out in a very sad way, people need to find love in one way or the other when as the film. That's how I take How I Met Your Mother. Everyone needs someone when as everyone needs someone to share their life with in one way or the other. They have to share their emotions together one as to. And in the end, Ted Govani, the whole reason why he was trying to tell the story was because he wanted to confess to his kids in a weird way that he had feelings indirect way that he had feelings for Robin. And the kids also understand it. And the kids actually understand where it's coming from and as to. And the last shot, I would have. I think I would have I would have been satisfied if the show ended when they two are in the train station and under the umbrella and the train passes by and then ends. Alternate ending technical in the position. Even if that was the ending, I would have been satisfied. Your ending I feel like there's a big connection with the characters because Robin through history journey and I am satisfied. Yeah. So मेरो thought like first heard like Robin को तो अर्कै आर्क भइसक्यो बार्नी को यस्तो मन पर्यो आर्क फेरि लास्टमा यिनीलाई जोड्दा किन छ भने जस्तो भयो लाइक बट आफ्टर लाइक फलो यति वर्षपछि फेरि रिवाच गर्दा गर्दा चाहिँ ओके इट्स मेकिङ मोर सेन्स आफ्नो मेच्युरिटी पनि बढ्यो होला त्यसमा भने जस्तो अनि अर्को एउटा वियर्ड वेमा जस्तै द ब्युटी अफ फ्रेन्ड्स र भर्सेस द ब्युटी अफ हाउ आई मेट मदरमा चाहिँ के छ भन्दाखेरि फ्रेन्ड्स इज अ सो द्याट आई लभ व्हेन आई वाच इट फर द फर्स्ट टाइम अनि व्हेनेभर आई वाच इट आई एम स्टिल इन लभ विथ द्याट सो लाइक आई वाज like when I was watching it for the first time, How I Met Your Mother को चाहिँ like weird cycle भएको छ कि मेरो लाइफमा like फर्स्ट चोटि हेर्दाखेरि मन परेको थियो अपार्ट फ्रम द एन्डिङ सेकेन्ड टाइम हेर्दाखेरि ठिकै जस्तो भएको थियो थर्ड टाइम रिवाच गर्दाखेरि मनै परेको थिएन एक्चुअली एउटा पोइन्टमा चाहिँ लाइक बार्नीको एक्सनहरू हेर्दाखेरि पनि त्यो सिजन हेर्छ लाइक doesn't make sense. Barney should belong to some asylum area. It's a weird kind of psychotic kind of time. Yeah. So and feel like throughout the years, just my personal weird relationship. How my mother sang the one cycle like cycle चल रहा है मेरे को मन पड़ा से कल मन पड़ा है ना. So all feel like Star Oil था होते ना तब होते Star World. At the Harry like we ran an episode there, but it cost more than so. पहला थी like to cycle में. Yeah. So I think. Yeah. So, so we're actually shooting this episode earlier than when we really shoot it. As always, so we're sorry for it. Podcast was so I realized how I made a relationship Marshall को fear or 500 mile song को सोचता right like first like you get excited then there is this phase जब कति मजा आयो सोच्नु that's a very nice and फेरि like excited like Marshall is like give it time भने so माछा त्यही हुन हुन्छ हामी मेरो कुनै एपिसोडहरु weird लाग्न थाल्यो भने give it time right I totally agree I think like is there anything that in a How I Met Your Mother that you still every time you rewatch it something that doesn't work or something that you think that should have been a little bit different okay त्यस्तो त छैन यार अहिले लाइक डिफरेन्टै हुनुपर्ने खास अहिलेसम्म त्यस्तो भयो बरु त्यो छैन त्यो लाइन अफ थटमा छैन द्याट आई विश समथिङ वाज ह्याड बिन डिफरेन्ट भन्ने चाहिँ छैन मलाई चाहिँ त्यही एउटा कुरा मात्रै छ कि हुन्छ नि द्याट आई एक्चुअली थिङ्क मेबी दे सुडन्ट हेभ गन थ्रु इट अथवा गएको भए दे सुड हेभ जस्ट वेन्ट विथ इट भने जस्तो चाहिँ इट्स के अरे रबिन र बार्नीको रिलेसनसिप छ नि त्यो चाहिँ आई फिल लाइक दे थट अफ समथिङ एल्स एन्ड दे चेन्ज इट midway through or something that I don't know why they did it even though it doesn't like pull me out of the experience also अहिले पनि हेर्दाखेरि चाहिँ because the arc that Robin and Barney has is also very sweet के हुन्छ नि I really rooted for them as well हुन्छ नि
लास्टमा हेर्दाखेरि when they break up and everything naturally नै देखाए पनि I feel like maybe they shouldn't have done it भने जस्तो नि फिल हुन्छ कि कहिले चाहिँ हुन्छ त्यो रिलेसनसिपको अर्कै नराखे पनि हुन्थ्यो कि भने जस्तो नि फिल हुन्छ मलाई चाहिँ त्यो गरेको भए चाहिँ एन्डिङको लागि अझ बेसी अप्रिसिएसन हुन्थ्यो कि भने जस्तो फिल हुन्छ कि अहिले चाहिँ इभन दो आई डोन्ट रियली के अरे मलाई त्यस्तो इफेक्ट त गर्दैन भन्नै पऱ्यो भने चाहिँ ब्रो माई एन्सर इज गिभ इट टाइम राइट सर अर्को एन्डमा चाहिँ हुन्छ नि जस्तै हाउ आई मेट मदरको एभ्री टाइम रिवाज गर्दा कनेक्ट हुने मोमेन्ट्सहरू चाहिँ छ कि बरु त्यो जस्तै लाइक सर्टेन लाइफ लेसनहरू चाहिँ अझै कनेक्ट हुन्छ कि त्यो जस्तै सिजन 1 को एउटा एपिसोड छ लाइक आई थिङ्क पेनल्टिमेट एपिसोड के हो जुनमा चाहिँ लिली लाइक सान फ्रान्सिस्को जान हुन्छ नि राइट छोडेर त्यो फियर बिचमा बिग्रिन्छ नि अनि थ्रु आउट द एपिसोड चाहिँ एउटा त्यो थिम चाहिँ राम्रो के थियो भन्दाखेरि लाइक समटाइम्स यु हेभ टु मेक नेसेसरी मिस्टेक भन्ने थियो क्या त्यो थिम अनि त्यो लेसन क्या मजाले सिकाएको त्यो थ्रु आउट द एपिसोड जस्तो लाग्छ अहिलेसम्म पनि त्यो एपिसोड हेर्दा त्यो स्ट्यान्डिङ के अरे आउटस्ट्यान्डिङ एपिसोड जस्तो लाग्छ मलाई त्यो बिस्तारै त्यो अनि त्यो एन्डमा आएर लाइक देशो हुन्छ नि त्यो जस्तो हामीले लाइक अन्जानमा पनि कस्तो कस्तो गल्ती गर्छौँ भने चाहिँ सिम्पल मिस्टेक जस्तै दुध कति तातो छ भन्दाखेरि छोरे हुन्छ भन्दाखेरि द्याट इज अ नेसेसरी मिस्टेक भने जस्तो त्यसमा त्यो लाइफ लेसन पनि मलाई मन पर्ने लाइफ लेसन पनि त्यसको त्यही हो कि लाइक समटाइम्स आइडिया हुँदैन केही कुरा गर्ने बट गर्नै पर्छ यु हेभ टु मेक नेसेसरी मिस्टेक भन्ने जस्तो हुन्छ कि राइट सो त्यो चाहिँ हो एउटा राइट द्याट्स भेरी नाइस वे टु पुट इट या मेरो पनि छ होला हुन्छ नि म चाहिँ आई रियली फर्गेट थिङ्स हुन्छ मलाई याद हुँदैन त्यो हेर्दाखेरि चाहिँ या मलाई जस्तो एक दुईवटा मोमेन्ट चाहिँ भएको थियो हुन्छ नि अर्को त त्यो एउटा जस्तै बिकज मेबी आम अल्सो होपलेसली रोमान्टिक or at least I think जब whenever the Ted makes this passionate speech about love हुन्छ नि लाइक it's about trying it's not about giving up so trying until you find one oh light त्यो त अझै कन्ट हुन्छ अझै नि यार ए गर्नुपर्छ भने जस्तो हुन्छ राइट या आई अग्री या म त वर्ल्डमा पुगेँ कि फेरि हुन्छ हाउ मेट योर मदर सोच्दा अगेन रिलिभिङ अल दोज मेमोरिज के हुन्छ नि के भन्न सकेन भन्दाखेरि गिभ इट टाइम सो मुभिङ अन जस्तै लाइक आई थिङ्क वी विल हेभ टु डु अ हाउ आई मेट योर मदर फ्यान बोय कर्नर एपिसोड राइट वेयर वी या बिकज there's a lot of things we like talking about how I met mothers. Right. त्यसमा चाहिँ गएर लाइक मदर या सो लाइक त्यो त डाइसेक्ट गरेर थिङ्स द्याट वी रियली लाइक यो सिजन यो मन परेको थियो अथवा दिस हाउ द डेरेट राम्रो लाग्थ्यो त्यस्तो गर्न चाहिँ या ओके द फाइनली म ठ्याक्कै याद आयो द ब्युटी अफ हाउ आई मेट मदर एउटा पनि यो पनि हो कि मे लाइक पर्सनली द songs that we use in that shows it's beautiful तीन चारवटा आर्टिस्टहरू त मैले थ्रु शो भेटाएको थिएँ कि लाइक मैले टन्नै भेटाएको छु बवाल गीत छ त्यहाँ कसको भने सुन्दा अनि लाइक I'm listening to them right now. Yeah, and every time you listen to it, you always call back to the episodes. Yeah, and then you always imagine Ted, Robin, everyone. Yeah, and then the kids on the head and after life singer relate गर्नु भन्दा पनि त्यो शो सँग रिलेट गरेर जस्तै लाइक हुन्छ नोस्टाल्जिक भएर त्यो फोर्ट एटलान्टिक को त्यो लेटर होल्ड के रे हार्ट होल्ड फास्ट त्यो सुन्दाखेरि त्यही मोमेन्ट नै आउँछ अहिले पनि लाइक टेड राइट मलाई चाहिँ त्यस्तै चाहिँ त्यो बार्बरोसाको स्टोन्स भन्ने गीत बज्छ कि इट्स लाइक द एन्ड अफ द एपिसोड व्हेन बार्नी र नोराको आर्क चलिरहेको हुन्छ नोराले चाहिँ पेरेन्ट्ससँग भेट्नलाई बोलाएको हुन्छ बार्नीलाई एन्ड देन दिस दिस होल थिङ नि त त्यो एपिसोडको लास्ट मोमेन्टमा फेरि सुरुमा चाहिँ त्यो गीत बजिरहेको हुन्छ एन्ड देन के अरे बार्नी भित्र छिर्छ एन्ड देन हि टक्स विथ द पेरेन्ट्स एन्ड यताउता गर्छ एन्ड देन इट कट्स टु हिम अगेन स्ट्यान्डिङ आउटसाइड सबै उसको दिमागमा मात्रै चलिरहेछ नि जस्ट वक्स अवे नि त एन्ड देन वी जस्ट सी नोराको टर्न एन्ड सी सिङ नो भन्छ त्यो मोमेन्ट त्यस्तो मोमेन्टहरू हुन्छ नि लाइक यस्तो छोएको भने जस्तो सङ इट्स सर्फ पनि हुन्छ नि इट्स लाइक सो पर्फेक्टली प्लेस्ड एन्ड सो पर्फेक्टली चोजन भने जस्तो क्या त्यो त डेफिनेटली त्यो क्रिएटर कार्टर बेज र उसको क्रेग थमसकै काम हुन्छ बिकज दे आर अल्सो भेरी हेभिली म्युजिक इन्सपायर्ड पिपल अब उनीहरूको त्यो ब्यान्डले नै थिम सङ बजाएको एन्ड कपाल अफ अदर सङ्ग्स पनि आउँछ सिरिजमा सो या म्युजिक पनि आई थिङ्क इट होल्ड्स अ भेरी स्पेसल आर्ट इन हाउ मेट योर मदरकोमा चाहिँ बिकज फ्रेन्ड्समा त्यस्तो छैन हुन्छ नि छैन मलाई त्यस्तो केही पनि लाग्दैन बिकज एक दुईचोटि बच्चा क्या एक दुईवटा गीतहरू बट मलाई खासै रिकल पनि छैन थिम सङ छ आई बी देयर फर अर्को म्युजिकल एपिसोडहरू खासै म्युजिक बस्ने एपिसोडहरू खासै छैन याद भएन इभन इफ दे युज इट फर द कमेडिक एस्पेक्टको लागि युज गरे हुन्छ सो डजन्ट रियली कनेक्ट त्यो भनेर चाहिँ याद आयो ग्राउन्ड कन्ट्रोल टु मेजर टोन या सो या हाम्रो मदरको या प्लस पोइन्ट चाहिँ एउटा म्युजिक पनि भन्छ या डेफिनेटली लाइक एभ्री टाइम यु वाच इट यु फाइन्ड लाइक जस्तो तिमीले भने जस्तो लाइक यु फाइन्ड अनदर म्युजिक के हुन्छ नि लाइक फर्स्ट टाइम सुन्दाखेरि लाइक याद नभएको कुरा जस्तो लाइक फेरि रिवाज गर्दा चाहिँ त्यो म्युजिक अझ पर्मानेन्ट भइदियो राइट ओ दिस इज अल्सो ग्रेट सङ यो को हो भनेर फेरि त्यो साइकल चल्छ कि मलाई त्यही भएको थियो द भेरी लास्ट टाइम द्याट आई वाच अस्ति भर्खर कपाल अफ मन्थ्सको चाहिँ मेरो त्यही भएको थियो एभ्री टाइम न्यू सङ केम अप सजाम गरिहाल्ने हुन्छ नि सजाम गरेर राखिहाल्ने अनि त्यहाँदेखि एपिसोड सकेपछि राति सुत्दा त्यही सुन्ने हुन्छ नि मोमेन्टमा लिभ गरे जस्तो झन् रमाइलो फिल भएको थियो त्यतिखेर सो एनी एन्डिङ थट्स अन हाउ मेट योर मदर आई थिङ्क अहिले चाहिँ लाइक
अब हुन त फ्यान बोइङ नै भएको छ म Yeah. लाइक टु जस्ट टकिङ अबाउट ब्युटी भन्दा नि Yeah. बट आई थिङ्क अहिले I mean, that is kind of like the beauty of how the sitcoms भने जस्तो कुरा गर्ने डाइसेक्ट गर्ने के त the beauty भनेको हामीलाई मन पर्ने कुराहरू कुरा गर्नु त भने So yeah, I think I like it now. Like we can go deeper dissecting it and everything. Like, but yeah, I think for now it's. I think it takes us live. All right, so let's move on to other shows. A couple of shows. We've been talking about it a lot. So even a short ma touch गरौँ अरू shows. Okay. So one of the other shows I want to talk about is Community. Because I introduced it to you and then you were just recently finished watching Community. And त्यो पनि sitcom नै हो नि त, but then it's so different than everything that's come out. It's one of the most unique sitcoms out there जस्तो लाग्छ क्या मलाई. And अनि yeah, तिमी नै भन पहिला, like you just because तिम्रो माइन्डमा त फ्रेस छ नि त Community को लागि. What was your first experience with Community and what you ended up with at the end भने जस्तो? My first experience with just you had set me off for it. कस्तो खालको भनेर? It's meta humor about body हुन्छ भन्नुभएको थियो भन्दै थियो तिमीलाई like the premise भन्दै थियो like it's happening in this community college where this is happening. तर the amount of like the number of shit that went into that show like के भएर सी एपिसोड हो जस्तो like there is the animation पनि animation सँग खेलेको छ and like there is this themes episode paintball episode like by the end of it म त यार के जस्तो भयो right मलाई चाहिँ फर्स्टमा हुन्छ नि मलाई चाहिँ मेरो साथीले गरेको थियो होइन and then community हेर भन्दै थियो ल हेर्छु आई डिन्ट रियली नो वाट काइन्ड अफ सो इट वाज अनि उसले ल अब त हेर्नै पर्छ भनेर हामीले कलेजको क्यान्टिनमा बसेर हेरेको थियौँ कपाल अफ एपिसोड्स होइन ल आई वाज हुक्ड इन्टु इट फर्स्टमा हुक गरेको के थियो अरे द प्रेमाइस इट सेल्फ के हुन्छ नि प्रेमाइस के अरे भन्दाखेरि देयर इज अ कम्युनिटी कलेज द्याट्स सो रिडिकुलस हुन्छ नि बट देन द्याट इट सेल्फ बिकम सो इन्टरटेनिङ भने जस्तो हुन्छ नि इट गेट्स यु इमर्स्ड इन्टु द्याट रिडिकुलसनेस भने जस्तो कि कम्युनिटी कलेज छ अरे मलाई हुन्छ नि फायर अलार्ममै चल्दैन अरे के हुन्छ तारै जोडेको छैन अरे के हुन्छ नि एउटा बट्टा मात्रै कस के पनि हुँदैन कि एन्ड देन द डिनको क्यारेक्टर हुन्छ नि हु सपोज टु बी लुकिङ आफ्टर एभ्री वान हि इज द मोस्ट चाइल्डिस वान भने जस्तो हुन्छ नि द होल कन्सेप्ट बिहाइन्ड इट हुन्छ नि त्यसले भेरी सोसल कमेन्टरी पनि टन्न छ नि त्यसमा अनि आई रियली इन्जोयड इट के हुन्छ नि द क्यारेक्टर्स देमसेल्भ्स अल्सो देयर सो आउट अफ द वर्ल्ड अनि द वान क्यारेक्टर द्याट्स सो इम्पोर्टेन्ट इन द सो इज आबेदको क्यारेक्टर आबेद एन्ड ट्रोयको क्यारेक्टर especially Abid because he is the one who's always very meta in the show ni ta ani he knows that he is in a show bhane yasto kura garda ta time 6 seasons and a movie 6 seasons and a movie you know man for season 1 देखि भने कुरा season 1 2 मा भने कुरा आगे त्यो हुन्छ नि yeah and then it just went on real life मै त्यो कुरा उ भयो के हुन्छ नि it's like being carried on हुन्छ नि अहिले सम्म पनि people still tag community as #6 season and a movie हुन्छ नि tagline नै भइसकेछ के yeah I mean the pure ridiculousness of the situations that happen in that show हुन्छ नि अनि especially for us हुन्छ नि people who like nerdy things or मन पर्ने मान्छेहरूलाई चाहिँ it's like a dream come true भने जस्तो हुन्छ नि things that happen सपनामा देख्ने कुराहरू will like actually seeing it on the TV screen भने जस्तो के हुन्छ नि अनि all of my favorite episodes are mostly connected with त्यो themed episodes हुन्छ नि तिमीले भने जस्तो pop culture र non culture themed episodeहरू every paintball episode is one of the best moments in the TV as a whole हुन्छ नि TV सिरिजहरुको whole community मै one of the best episodes that's all like paintball especially my चाहिँ मन परेको like season 2 को दुईटा episode paintball को like that's a different level so like totally different genre दुईटा exactly like this episode 1 deals more like western भने जस्तो पुरा त्यस्तै पारामा jack of spade and episode 2 फेरि पुरै Star Wars हेर्नु पुरै मजा आयो त्यो चाहिँ अनि त्यो पनि दे डु इट सो हुन्छ नि अन द नोज भने जस्तो हैन त्यो शोको क्वालिटी नै त्यस्तै हुन्छ कि हैन लाइक आई थिंक आबेद इभन लाइक से समथिङ इन द लाइन्स अफ मेरो क्यारेक्टर चाहिँ अब चेन्ज भयो भने जस्तो हुन्छ नि दिस इज वेयर आवर थीम चेन्जेस भने जस्तो गरेर कमेन्ट गर्छ अनि इट चेन्जेस इन्टु हान सोलोस क्यारेक्टर चाहिँ लाइक त्यो पनि किन भन्दाखेरि लाइक आई वान्ट टु बी हान सोलो बिफोर जेफ चुजेस आजको कुरा त्यही अनि त्यस्तो कुराहरू अनि लाइक इभन अनि एभ्रिथिङ के सबै सेकमहरुमा त्यो कमन लाइन चाहिँ सधैँ हुने के हुन्छ नि by the end जति ridiculous भयो पनि जति जे भयो पनि जति grand जति over the top भयो पनि in the end it is still about love relationships and human connections and friendship भने जस्तो के हुन्छ नि because even through the ending episode सम्म पनि like it ends in a very के भन्ने एउटा फ्रेन्ड्सहरु हुने बीचको एउटा मोमेन्ट भने जस्तै छ नि त in the end there's no like grand के पनि छैन फिनालेमा हुन्छ नि तर like कम्युनिटीको एन्डिङ चाहिँ होला जुन चाहिँ लाइक एक तरिकाले ग्रान्ड छैन भने जस्तो लाइक युजुअली सीजन भने सिरिज फिनाल देयर इज सम इमोशनल बिल्डिङ भने अल आउट भने जस्तै इट्स लाइक जस्ट people hanging out in a bar and just talking about season 7 कस्तो हुन्छ भने जस्तो like we actually see that हुन्छ नि तर baseline is like just
people hanging around in bar, emotional ke running आएर के भने यो हल्का त छ like their characters but जति हुन्थ्यो अरु सिजनमा त्यस्तो सिरिजमा त्यस्तो छैन भने I was actually surprised to see how grounded the finale was हुन्छ नि because finale को episode मा त kind of like centers around Jeff हुन्छ नि Jeff को character how he might हुन्छ नि want to be perceived as the world सबै कुरा टुक्रिन्छ भन्ने जस्तो at the end हुन्छ नि because he is the one who actually cannot move on from this study group भने जस्तो हुन्छ सबै सिजनमा एन्डमा and then the way they interact with that and the way Abed's character matures and everything त्यो हेर्दाखेरि पनि हुन्छ नि like I thought community को season finale हेरेपछि चाहिँ पक्कै पनि they'll try to हुन्छ नि encapsulate as much of pop culture as possible as much as meta things to cram in it भने जस्तो लाग्थ्यो but then it turned out to be very grounded route of and I think that was a very good choice जस्तो मलाई लाग्यो because community को अब हिस्ट्रीमा के अरे यो रियल लाइफ हिस्ट्रीको के अरे नेटवर्कहरूसँगको हिस्ट्री पनि लाइक एकदमै जमर्डको दे गट क्यान्सल दे गट अगेन टेकन अप बाई याहू देन त्यो पनि भएन त्यो त्यसपछि अर्को सिजन नआउने भयो त्यसलाई नै इम्प्रेस गरिदियो नि त उनीहरूले एक्चुली सोमै भन्छ नि त देयर माइट बी नट बी एस नेक्स्ट सिजन हुनसक्छ नहुन सक्छ भन्ने खालको माइन्ड गर्दैछ अनि त्यही एउटा एम्बिग्युटीमा पनि कस्तो ब्युटी छ भने जस्तो हुन्छ नि अनि त्यसमा त्यो आबेडको लाइन नि राम्रो थियो लास्टको लाइक टिभी भनेको यस्तो कुरा हो विच बिकम्स भेरी फेमिलियर मिडियम पार्ट अफ लाइफ भने जस्तो बट द्याट आफ्टर सर्ट टाइम यु हेभ टु लेट इट गो भने जस्तो लाइनमा के भन्छ सो दे आर बिङ मेटा टु द एन्ड बट फेरि इमोसनली मेटा भने जस्तो लास्टमा चाहिँ लाइक लिटरली लास्टमा त फेरि अर्को पनि छ नि त फेरि इट्स रिभिल द्याट इट्स अल अ बोर्ड गेम भन्ने जस्तो हुन्छ नि त्यो त फेरि बोर्ड गेमको फेरि अनि एड भएको क्यारेक्टर पनि दे गेट दिस सेन्स अफ रियलाइजेसन द्याट दे आर नट रियल भन्ने जस्तो हुन्छ आई मिन वाट इज गोइङ अन लास्टमा चाहिँ अलिकति दियो भने जस्तो फिल भएको थियो बट देन इट्स अ भेरी टाइट सिजन के अरे सिरिज जस्तो लाग्छ मलाई कम्युनिटीको चाहिँ लाइक बिफोर वी मुभ अन टु अनदर सोज कम्युनिटीको वान एपिसोड द्याट really stuck out to you anything apart from the paintball episodes because त्यो त सबैको मनमै आउँछ होला कम्युनिटीको एपिसोड जस्तै लाइक देयर आर सो मेनी एपिसोड त्यो कुनै छ द्याट लाइक यो चाहिँ अलिकति स्टिक आउट गरे मेरो लागि भने जस्तो ओके स्टिक आउट गर्यो भनेको चाहिँ दुईटा एपिसोड छ होला एउटा चाहिँ सिजन 1 के होला वे देयर रेफरेन्स गुड फेलोज the chicken one chicken one अनि त्यो एपिसोड किन पनि भन्छु भन्दाखेरि लाइक द्याट वाज द एपिसोड द्याट गट मी हुक्ड इन्टु द शो के हुन्छ त्योभन्दा अगाडि के भइरहेको यो शो लाइक ओके सो दिस इज द थीम द्याट यु टेकिङ युआइसी पछि चाहिँ लाइक ओके आई एम नाउ गेटिङ नाउ कस्तो सिरिज कस्तो शो भन्ने जस्तो भएको थियो अनि सेकेन्ड वान चाहिँ आई थिङ्क वुड बी त्यो फर्स्ट टाइम क्लेमेसन युज गरेको एपिसोड लाइक क्रिसमसको बेलाको आबेडको बेलाको त्यो होला जस्तो लाग्छ किनकि त्यो बेला फेरि अर्को जम्प भने जस्तो लाइक हुन्छ नि ए ल यो सिरिज यस्तो टोनमा जान सक्छ है भने जस्तो लाइक एक्सपेक्टेसन लाइक क्यान गो यताउता भने जस्तो चाहिँ भएको थियो लाइक त्यो दुइटा चाहिँ होला एपिसोड मलाई पनि लाइक द वान एपिसोड द्याट रियली स्टिक्स आउट इज द क्लेमेसन एपिसोड हुन्छ नि आवाज के छ नाम पनि इन्ट्रेस्टिङ छ लाइक समथिङ क्रिसमस भन्ने छ त्यसमा अनि त्यो चाहिँ मलाई अहिले पनि लाइक एभ्री टाइम आई वाच इट इट्स भेरी काइन्ड अफ लाइक इमोसनली नै क्याप्चर गर्छ क्या मलाई बिकज that one episode really opened up Abed's character भने जस्तो लाग्छ हुन्छ नि what he actually goes through भने जस्तो हुन्छ नि हेर्दाखेरि even though it's shown from a claymation point of view त्यो रमाइलो लाग्थ्यो अनि the other fact that it's a musical episode के हुन्छ नि यस्तो रमाइलो लाग्थ्यो के हुन्छ नि because I'm not a person who really enjoys musical that much अनि खासै त्यस्तो into it हुन सक्दैन म्युजिकलमा apart from a couple of them अनि त्यो हेर्दाखेरि चाहिँ oh yes finally a genre that I don't really connect with त्यो पनि कनेक्ट गराइदियो भने जस्तो फिल भएको थियो कम्युनिटीसँग चाहिँ सो या मेरो फाइनल थट चाहिँ कम्युनिटी इज द्याट सो हुन्छ नि त्यो चाहिँ जुन चाहिँ मेरो नर्ड र पप कल्चर ड्रिम्सहरू पुरा गरिदियो भने जस्तो हुन्छ कि द्याट इज माई टेक अन कम्युनिटी बिकज एज मच एज हाउ मेजर मदरको जतिको इमोसनली इन्भेस्ट भएको थियो त्यति चाहिँ इन्भेस्ट हुन सकिनँ होइन हुँदैन पनि अहिले पनि बिकज आई विल वाच इट अगेन एन्ड अगेन कम्युनिटी पनि तर आई विल नेभर गेट अट्याच टु कम्युनिटीज क्यारेक्टर एज मच एज आई डिड विथ हाउ मेजर मदर्स क्यारेक्टर जस्तो फिल हुन्छ मलाई तिमीले भने त्यो पनि याद जस्तै इभन व्हेन आई वाज वाचिङ कम्युनिटी मैले तिमीलाई भनिरहेको थिएँ नि आई एम गेटिङ दिस इज अ भेरी गुड सो तर म क्यारेक्टरसँग त्यसै कनेक्ट भएको थिइनँ भने जस्तो भइरहेको थियो नि प्रब्लम भनिरहेको थिएँ जस्तो क्यारेक्टरले मलाई बाध लाग्दैन लाइक हाउ आई वाज कनेक्टेड टु हाउ आई मेट मदर त्यो कनेक्ट भएन जस्तै भोलि गएर क्यारेक्टरले के हुन्छ भने पनि आई डोन्ट थिङ्क आउट गुड द्याट अट्याच भनेको तर आई थिङ्क ब्युटी अफ सिटकम्स एउटा त्यो पनि हो कि लाइक अघि भने जस्तो लाइक इट्स लाइक वाचिङ यर फ्रेन्ड्स भने जस्तो राइट जस्तै थ्रु आउट द सिरिज आई वाजन्ट भेरी कनेक्टेड टु दिस क्यारेक्टर्स बट वेन सिजन 5 कम्स एन्ड ट्रोय लिभ्स अरू सिजनहरू अरू एपिसोड आउँदाखेरि लाइक you miss that character. Yeah. I miss him यार भनेको like there are actually like moments where you actually feel like ल मलाई यो मोमेन्टमा ट्रोय भएको भए त्यसले कसरी रिएक्ट गर्थ्यो होला भने you actually feel एकदम ब्युटिफुल छ नि त आबिद र ट्रोयको yeah त्यही थियो आई थिङ्क
Yeah, My right. thought on that. Like, so okay, let's like tie the bow on community thing, you know. There are a couple of other shows that I wanted to touch upon. That are, since we're already touching the 50 minutes mark, एकदम briefly चाहिँ Brooklyn Nine-Nine को कुरा गरिहालौँ न. Okay. Like Brooklyn Nine-Nine पनि I think it's like conventional sitcoms बाट like they try to do something new जस्तो लाग्थ्यो मलाई Brooklyn It's Nine-Nine like a parody-esque kind of situation for a police procedure भनेर. Yeah, exactly. त्यस्तो लाग्थ्यो because every sitcom हामी अघिदेखि common ground भनेकै like it's like relationships and friendships and everything छ नि. But then in this show अब यसमा त literally law enforcement को office को setting मा एउटा sitcom छ with ridiculous characters हुन्छ नि who are like cops रे हुन्छ नि how are Hitchcock and Scully cops भने जस्तो हुन्छ नि त्यो feel हुन्छ नि त हेर्दाखेरि. अनि त्यो aspect पनि I think they did a very good job at how kind of like in a way humanizing those characters as well भने because law enforcement भन्ने बित्तिकै it's like something that you don't really know about them अथवा you don't really connect to अथवा अरू shows नै हेर्ने हो भने it's always about crime and everything and very serious and gritty हुन्छ नि त. अनि यो शोले चाहिँ ठ्याक्क त्यही प्रेमाइस लिएर तर they turned it into a very ठ्याक्कै 180 opposite 360 opposite गरेर they have this very light hearted comedy 180 opposite गरेर फेरि त्यहाँबाट त्यही पुग्यो. Yes, anything Brooklyn Nine-Nine को चाहिँ ओके म एडमिट चाहिँ गर्छु फर्स्ट टाइम हेर्दाखेरि म त्यत्रो इन्टु चाहिँ भएको थिएन लाइक स्टिल वियर्ड भनेको अनि वियर्ड कुरा के पनि थियो भन्दाखेरि बिकज एन्डी स्याम्बर्गको चाहिँ नि अनि आई हेभ सिन हिम इन लाइक मेरो इन्ट्रोडक्सन टु एडमिट स्याम्बर्ग के भन्दाखेरि यो फर्गट हिज नेम टु एडम स्याम्बर्गको फिल्महरूबाट थियो लाइक त्यस्तै चाहिँ क्यारेक्टर प्ले गरिरहेको थियो लाइक अनि यसको सो भने जस्तो भएको थियो वचमा चाहिँ त्यो इमेजरी त्यही क्रिएट भएको थियो अनि बट वेन आई वाज वाचिङ इट हुक भएको थियो मजासँग ओहो के भने जस्तो अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि एटलिस्ट इन माई भ्यू फ्रेन्ड्स पछिको त्यतिकै अनसम्बल कुनै सो आछ भने फर मी द्याट्स ब्रुक्लिन नाइन हुन्छु लाइक त्यति नै लयबल क्यारेक्टरहरू छन् सब इभन हिचकक एन्ड स्कली पनि लयबल छन् भने जस्तो के बुढाहरू बिचराहरू भने जस्तो आई थिङ्क मेरो एउटा भिडियो चाहिँ त्यो हो कि लाइक अनसम्बल क्यारेक्टर्सहरू छन् थ्रु आई मिन जस्तै एभ्री क्यारेक्टर इज लयबल फर मी अर्को ब्युटी अफ Brooklyn Nine for me is like the way they deal with this social issues like prevalent and the एकदम brilliant social issue I mean just Captain Holt who is gay and black like he's not treated very stereotypically or something like that. So like he's treated as a very he's like another human being who's in command. But then they still do acknowledge those things when they go in his backstories how he dealt with racism and everything and how he became the man that he is now. एकदमै humorous पारामा भने पनि they still that punch हुन्छ नि they still exist in the world भन्ने एउटा punch आइरहेको हुन्छ and then बिस्तारै even Rosa character पनि हुन्छ नि the way she deals with her sexuality and everything and the way the gang actually around her like supports her and everything त्यो सबै कुराहरुले आउँछ and then अरु future episodes मा गएर के this things like women empowerment कुराहरु छ women equality कुरा छ and how it's not really safe for women out there भन्ने त्यो एउटा unexpectedly emotional moment थियो के त्यो episode मा and I think it was actually even directed by Melissa Fumero ले आफूले नै direct गरेको episode थियो जस्तो लाग्छ मलाई त्यो एउटा episode harassment को मा लिएर के एउटा छ के एउटा episode season 7 को 7 को कि 6 लाइक लास्ट अहिलेको यो लास्ट तिरको सिजनमा छ के त्यो एकदम अनएक्सपेक्टेडली इमोसनल भएको थियो त्यो मोमेन्टमा हुन्छ नि फिल भएको थियो हुन्छ नि ल इभन ब्रुक्लिन नाइन-नाइन एज अ शो द्याट्स सो रिडिकुलस यसले पनि मलाई यति लाइक देयर एक्चुअली हुन्छ नि एट दिस पोइन्ट त्यति आर्क भइसक्यो कि दे क्यान एक्चुअली टक अबाउट थिङ्स लाइक दिस भन्ने जस्तो फिल भएको थियो कि सो या I think Brooklyn Nine-Nine पनि it's a very unique show and I think it's also a very important show पनि भन्छु कि म especially in this era and time हुन्छ नि where like अब बाहिर US हरूमा हेर्ने हो भने like police brutality and everything यति भइरहेको हुन्छ कि the public perception of law enforcement नै it's like changing constantly के हुन्छ नि अनि for the bad भन्छ अहिले त जानुहुन्छ नि generally हेर्ने नै हो भने अनि Brooklyn Nine-Nine चाहिँ it's still there हुन्छ नि trying to encapsulate them or you know like kind of like humanizing those kind of law enforcement people हुन्छ नि to the general public भने जस्तो के अनि I think it is a very important show जस्तो लाग्छ मलाई पनि okay I think त्यति नै स्ल्याब ब्रुक्लिन नाइन-नाइन को okay should we close Brooklyn Nine-Nine right now yeah 9-9 तर like we were talking about this relevant issues and how it's beautifully done in Brooklyn Nine-Nine त्यो याद आएको मलाई चाहिँ like Modern Family पनि क्या मजाले डिल गरेको छ like म चाहिँ हेरेको छैन फेरि Modern Family मैले नि like season 8 सम्म फलो गरेको छु like बाँकीको 4 सिजन फलो गर्नुभएको छ it's like हुन्छ नि लाइक फ्यामिली भित्र हुने प्रब्लमहरू देखा भने जस्तो अनि लाइक इभन इट्स सेट इन अमेरिका एन्ड द कल्चरली डिफ्रेन्ट तर त्यो नुवान्सेसहरू चाहिँ क्या मिल्ने भने जस्तो लाइक राइट
because there is this till the end it's still emotions and connections it's still human emotion connection भने जस्तो yeah अनि त्यो लाइक त्यो हुन्छ के प्यारानोइड मम एन्ड त्यो यस्तो कुराहरू भने जस्तो के कनेक्ट हुने भन्ने जस्तो लाग्छ त्यो चाहिँ अनि त्यो मलाई मोडर्न फ्यामिली किन याद आयो भने देयर इज अल्सो दिस भेरी एलजिबिटिक्यू मोमेन्ट इन देयर कि जस्तै थाहा कुन चाहिँ सिजन 5 हो कुन चाहिँ हो कि लाइक वेयर लाइक ब्यारेक ओबामाको बेला लाइक गे म्यारिज वाज लिगलाइज भन्ने मोमेन्ट थियो नि अनि त्यसकै एउटा त्यही सिजनको बिचमा एपिसोड लाइक वेयर एक्चुअली ओके मेन क्यारेक्टर जे प्रिजिटको सन इज गे एक्चुली हुन्छ स्पोइलर हो भन्नु भने एन्ड हि इज लिभिङ विथ हिज पार्टनर इज क्यामरुन अनि जस्तो त्यो सिजन त्यो छ त्यो एउटा मोमेन्ट चाहिँ छ कि जे बिङ दिस गाई विथ ओल्ड थट्सहरू लाइक हि इज स्टिल भेरी कम्फर्टेबल हुन खोजेको छ तर स्टिल जस्तै त्यो स्टिल हल्का त्यो एक्सेप्ट गर्नु पनि सकेको छैन भने एक्सेप्ट त गरेको छ तर त्यो कम्फर्टेबल चाहिँ हुन सकेको छैन भने चाहिँ लाइक हे जसरी हिज सन इज गे भने जस्तो अनि हि इज कम्फर्टेबल हि इज लिभिङ विथ हिज पार्टनर भन्नु कम्फर्टेबल छ तर कहिले चाहिँ एक्सेप्ट चाहिँ गरेको छ कहिले त्यो अनकम्फर्टनेसहरू देखाउँछ अनि त्यो इट्स भेरी जेन्युन देखा भने चाहिँ लाइक फर द गाई फ्रम द्याट जेनेरेसन टु फिल द्याट वे नेचुरल जस्तो लाग्छ त्यही भन्नु अन्त मलाई चाहिँ एउटा ब्युटिफुल मोमेन्ट चाहिँ त्यो लाग्छ कि जस्तै बिहा हुनला हुन्छ लाइक क्यामरुन एन्ड मिचेलको बिहा हुनला हुन्छ अनि लाइक जे इज ह्याभिङ दिस जेन्युन क्वेसन के हुन्छ नि लाइक सुड आई गिभ यु अवे भने जस्तो हुन्छ लाइक जेन्युनली सोचेको हुन्छ लाइक हि हेजन्ट बिन टु अ गे म्यारिज अनि कस्तो हुन्छ अनि त्यो मोमेन्ट्सहरू कस्तो मजाले डिल गरे भने लाइक लाइक इट्स अ जेन्युन क्वेसन फ्रम अ फादर भने जस्तो हु इज भेरी गुड प्लेस भने जस्तो हुन लाग्यो त्यो अनि देयर इज दिस फाइट ह्यापनिङ अनि आई डोन्ट वान्ट टु रुइन द्याट फर यु बट त्यो मोमेन्ट चाहिँ मलाई के अनएक्सपेक्टेडली हिट भयो भने जस्तो हुन्छ लाइक भोलि गएर इफ आई हेभ टु बी इन द्याट पोजिसन लाइक मेरो पनि क्वेसन त्यही हुन्थ्यो कि क्या हो भने जस्तो हुन्छ लाइक भोलि गएर भन्दा लाइक इफ आई ग्रु अप एज जे अनि म त्यो पोजिसनमा थियो भने लाइक मेरो क्वेसन पनि त्यही त हुन्थ्यो होला लाइक म के गर्छु भने जस्तो राइट त्यो चाहिँ एकदम हिटिङ मोमेन्ट लाग्छ मलाई त्यसमा चाहिँ Yeah, I think that is also a very beautiful part of sitcoms that they can actually explore these kinds of things in a very easy way, easy to understand way, because the whole... And they can also give something meaningful out there. Right, exactly. So, alright, so moving on, there are a couple of shows that I wanted to talk about since Tara Dhere Bolyo, so I'll just name out a couple of horror sitcoms that I really like. So, one also connect bhako series has a like mockumentary style shoot bhako खिचेको स्ट्रक्चर भएको लाइक मोडर्न फ्यामिली पनि दिने ओके राइट सो मैले मोडर्न फ्यामिली हेर्छन् सो मेरो तर्फबाट चाहिँ लाइक द अफिस अनि पार्क्स एन्ड रेकहरू हो कि हुन्छ तिमी दुबई हेर्छ सो ठिकै पनि भयो हुन्छ इन वे हुन्छ नि दुबई चाहिँ फेरि पार्क्स एन्ड रेक चाहिँ फेरि अफिसको स्पिन अफ सो गर्न खोज्दाखेरि जन्मेको सो हो क्या फेरि त्यो चाहिँ तर काइन्ड अफ पार्क्स एन्ड रेक चाहिँ अफिसको स्पिन अफ बनेर निस्कियो कि खासमा एक्चुअली त्यसरी आइडिया निस्केको बट देन दे डिसाइडेड नट टु गो द्याट वे इट वाज सपोज टु बी लाइक अ युनिभर्स उनीहरूको कनेक्टेड युनिभर्स जस्तो हुनुपर्ने जस्तो थियो अरे कि खासमा बट देन दे डिडन्ट गो द्याट वे त ठिकै छ एनिवे सो दोज आर कपल अफ सोज द्याट त्यसमा पनि लाइक सो मेनी डिफ्रेन्ट थिङ्स द्याट दे डिल विथ हुन्छ नि एन्ड सोन भेरी डिफ्रेन्टली अनि भेरी युनिकली जस्तो लाग्छ क्या मलाई अनि त्यो एउटा त्यो स्ट्रक्चर पनि मलाई एकदम इन्ट्रेस्टिङ स्ट्रक्चर लाग्छ मक्युमेन्ट्रीको पनि हुन्छ नि द पिपल आर एक्चुली डकुमेन्टिङ दिस अफिस भने जस्तो हुन्छ नि एउटा पेपर सेलिङ अफिस भने जस्तो हुन्छ नि दे इभन एड्रेस इट के हुन्छ नि वेयरएज पार्क्स एन्ड रेकमा चाहिँ एड्रेस गर्दैन त्यो डकुमेन्ट्री किन खिचिरहेको छ भने एड्रेस गर्दैन बट अफिसमा चाहिँ एड्रेस नै गर्छ क्या एन्ड देयर एक्चुली एड्रेसिङ द्याट दिस इज अ होल क्रू बिहाइन्ड देम द्याट एक्चुली सुटिङ द होल थिङ भनेर भन्दाखेरि अनि त्यसरी फल्स सेन्स अफ रियलिजम जस्तो हुने के हुन्छ अनि झन् रिडिकुलस सिचुएसनहरू आउँदाखेरि पनि डकुमेन्ट्री खिचेको देखेर झन् दिस इज एक्चुली ह्यापनिङ भने जस्तो गरेर इन्टेक गरेर आउँछ नि त त्यो पनि लाइक इट बिल्ड्स दिस लेयर अफ अप्रिसिएसन फर द क्यारेक्टर्स एन्ड द पिपल हु एक्चुली मेड दोज क्यारेक्टर्स के हुन्छ नि हेरेर अनि एकदम रमाइलो छ क्या सोजहरू सो लेट्स नट गेट इन टु दोज सोज लेट्स जस्ट लाइक अब टाइ अप गर्न थालौँ बिस्तारै होइन सो बेसिकली हामीले यत्रो कुरा गर्दाखेरि पनि त्यति धेरै के अरे सिरिजहरू हेरेपछि पनि देयर इज लाइक दिस कमन ग्राउन्ड द्याट अल अफ देम ह्याभ भने जस्तो विच इज ह्युमन इमोसन्स लभ रिलेसनसिप्स अनि द्याट ह्युमन कनेक्सन्स द्याट पिपल ह्याभ सबै सिटकममा अन्डरलाइनिङ स्टेटमेन्ट सबैमा त्यही हुँदो रहेछ त्यही रहेछ नि त होइन हामीले हेर्दाखेरि मेन त त्यही नै हुन्छ जे गरेर स्टोरी जति अप्स एन्ड डाउन जति रिडिकुलस जति रिलेसन जे गरे पनि एट दि एन्ड इट इज ह्युमन कनेक्सनमा पुग्यो नि त हामी सो मेरो क्वेसन चाहिँ के थियो भने एज पिपल हु लाइक रियली कन्ज्युम सिनेमा यति धेरै कन्ज्युम गरेर हुन्छ हामी लाइक देयर आर सो मेनी डिफ्रेन्ट वेज द्याट यु क्यान टेल स्टोरिज मलाई चाहिँ के सोध्नु मन लाग्दैन लाइक यस्तो यो इमोसन्सहरू यस्तो ह्युमन कनेक्सनहरू चाहिँ इज लाइक सिटकम्स द बेस्ट प्लेटफर्म टु शोकेस दोज इमोसन्स भने जस्तो लागिरहेको थियो मलाई सिटकम्स बेस्ट प्लेटफर्म टु and then opposed to like traditional drama series or any kind of traditional media को structure बनाया जस्तो क्या traditional media okay to answer that I think yes sitcoms are one of the good medium to
show these emotions of love and relationship and friendship and all thing. Right. किनभने भन्दाखेरि because सिटकम्सको लाइक हामीले डिस्कस गरेको छ वान अफ द ब्युटी इज इट्स लाइक ह्याङ्गिङ आउट विथ फ्रेन्ड्स भने जस्तो इट्स नट लाइक हरेक एपिसोड हेर्दाखेरि ल आज के हुनेवाला छ के होला लाइक इट्स नट लाइक वाचिङ म्यान्डलोरियन लाइक के हुन्छ नयाँ को आउँछ भनेर यु क्यान जस्ट चिल ब्याक एन्ड यु डोन्ट नीड टु फोकस टु मच अन द स्टोरी आर्कमा धेरै या सो त्यसभर पनि जस्तो लाग्छ मलाई सिटकम्स इज वान अफ द बेस्ट मिडियम टु एक्सप्लोर दिस काइन्ड अफ थिम्स राइट मलाई पनि आई थिङ्क इट इज वान अफ द बेस्ट मिडियम जस्तो लाग्छ क्या मलाई बिकज फिल्मसहरूमा भन्यो भने अरू सिरियस खालको ड्रामाहरू भन्यो भने यु काइन्ड हेभ टु बी ग्राउन्डेड टु सो द रियलिजम देखाउनुपर्छ नि त वेदर इन दिस काइन्ड अफ लाइक कम्युनिटी भन के अरे पार्क्स एन्ड रेक भन फ्रेन्ड्स जे भने पनि दे क्यान एक्चुली सो एउटा सिम्पल कुरा समथिङ लाइक के अरे लर्निङ लेसन्स थ्रु द वे तिमीले भने जस्तै त्यो मिस्टेक्सहरू हुनुपर्छ अनि त्यही एउटा कुरा सिकाउनलाई पनि they can actually entice the viewers with so many different aspects नि त humorously होस् कि के होस् होइन ridiculous situations होस् कि के होस् त्यसलाई नै लाइक इभन लाइक बच्चालाई सिकाएको जस्तो भने जस्तो हुन्छ नि बच्चालाई नर्सरीमा एबिसिडी सिकाएको भने जस्तो इन अ वे हुन्छ नि लाइक यु डोन्ट लाइक जस्ट गो एन्ड एबिसिडी रट भनेर त कसैले पनि बुझ्दैन अथवा रमाइलो पनि हुँदैन नि त त्यही कुरालाई पिक्चरको थ्रुमा होस् कि ब्लग्सहरूको थ्रुमा होस् कि त्यसरी युज गऱ्यो भने त रमाइलो पनि हुन्छ नि त्यो सिक्नलाई भने जस्तो हुन्छ नि अनि आई थिङ्क द्याट इज वान थिङ द्याट सिटकम्स ह्याभ हुन्छ नि त्यही भएर पनि आई थिङ्क दे आर वान अफ द बेस्ट मिडियम्स टु सो केस दिस काइन्ड्स अफ इमोसन्स जस्तो लाग्छ मलाई या सो एनी फाइनल थट्स सिटकम्सहरूमा लिएर के भन्नु छ अथवा कसैलाई केही सेगमेन्ट दिनु छ भने ओके आई थिङ्क त्यति नै होस् अर्को त्यही नै भन्दा याद आएको जस्तै आई थिङ्क सिटकम्सहरू इज अ बेस्ट मिडियम टु सो दिस काइन्ड अफ इमोसन्स किन पनि हो जस्तो लाग्छ भन्दाखेरि त्यो साइन गर्दैन जस्तै सिटकम्स आर जेनरली भेरी escapist kind of thing जस्तो हुन्छ लाइक रियालिटी ग्राउन्डेड छैन नि बट इजन्ट इट लाइक बट इजन्ट द सिचुएसन सिमिलर वेन यु आर विथ यर फ्रेन्ड्स भने जस्तो राइट sometimes ridiculous things do happen मोस्ट अफ टाइम रिडिकुलस जुन चाहिँ अब एक्सप्लेन गर्न सक्दैन कसलाई भन्दैन कसरी भन्ने भने जस्तो हुन्छ त्यो birds flying in the air someone is calling yeah so I guess this is the end for this episode ठ्याक्कै हामीलाई के यसलाई बन्द गर भन्ने जस्तो भयो होइन so alright guys that was this episode I guess I don't know what you got from this episode हुन्छ नि हामी बोल्दा बोल्यो but then let us just know that what you think about sitcoms अनि let us know what your favorite series were अथवा the series or moments that you connect with just comment it down below like this video अनि share it with your friends I guess with your friends I guess हुन्छ नि and I guess अनि like if you have any more like take on the beauty of sitcoms or the sitcoms you like फेरि भन्नु alright we'll see you in the next episode yeah